नेपाल राष्ट्र बैंक शाखा अधिकृत नायब सुब्बा विद्युत प्राधिकरण र अन्य संघ संस्थान जहाँ सामान्य ज्ञान राखिएको छ यदि टपिकमा विश्व भूगोल छ भने यो भिडियो उक्त सिलेबसको लागि महत्त्वपूर्ण रहेको छ। वेलकम टु स्मार्ट जिके, स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके, नेपालको पहिलो र नम्बर वान अनलाइन इन्स्टिच्युट जहाँ अनलाइन कक्षा लाइभ मार्फत गराइन्छ र पछि उक्त लाइभको रेकर्डेड भिडियो हेर्न पाउनुहुनेछ। विश्व भूगोल, म यो भिडियो नेपाल राष्ट्र ब्याङ्कमा आधारित भएर बनाएको छु। तपाईँले थम्बनेलमा हेर्नुभएको होला के पढ्ने त विश्व भूगोलबाट भन्ने कुरा पनि भन्छु म। अब यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यो टपिकभित्र के पढ्नुपर्छ भन्ने थाहा होला, तर नेपाल राष्ट्र ब्याङ्कको यदि तयारी गर्दै हुनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कभित्र सिलेबसमा के लेखिएको छ, विश्व भूगोलबाट सामान्य जानकारी। अब के पढ्ने त सामान्य जानकारी, त्यो पढ्नुभन्दा पहिला अहिलेको जुन 2076 सालको परिमार्जित सिलेबस छ त्योभन्दा पहिला 2075 सालमा पहिलो पटक सिलेबस आउँदा त्यहाँ विश्व भूगोल राखिएको थियो र विश्व भूगोल राख्दाखेरि चाहिँ त्यहाँ पनि त्यसरी नै जानकारी राख्दाखेरि पनि सिलेबस सोध्ने बेलामा के सोध्यो त पर्वत श्रृङ्खलाको बारेमा सोधेको थियो। पामिर पर्वत श्रृङ्खला प्राय कुन क्षेत्रमा पर्छ भनेर प्रश्न सोधेको थियो। भन्नाले के बुझिन्छ, जुनसुकै क्वेसन आउन सक्छ। अब कति पढ्ने त भन्दा महादेश पढ्नु पर्यो, महासागर पढ्नु पर्यो, ध्रुव पढ्नु पर्यो, अक्षांश पढ्नु पर्यो, देशान्तर पढ्नु पर्यो, अन्तर्राष्ट्रिय तिथि रेखा पढ्नु पर्यो, समय पढ्नु पर्यो, दूरी पढ्नु पर्यो, पर्वत श्रृङ्खला पढ्नु पर्यो, मरुभूमि, भूकम्प, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु र मनसुन पढ्नु पर्यो। यो पढेर दोस्रो पत्रमा काम नलाग्ने हो नेपाल राष्ट्र ब्याङ्कमा, तर यसको ठाउँमा यदि ब्याङ्किङ अकाउन्ट म्यानेजमेन्ट पढियो भने बेटर होला। तर पनि जिके पढेर गर्न चाहनुहुन्छ भने 2 मार्क्सको प्रश्न सोध्छ यहाँबाट, एउटा प्रश्न हुन्छ। त्यसको लागि यति धेरै पढ्नुभन्दा पनि तपाईँले लिमिटेड पढ्नुहोला। 100-200 क्वेसनको भिडियोहरू हामी बनाउँदै गर्छौँ। जस्तै यो भिडियोमा म विश्व भूगोलको जानकारीका साथसाथै 50 वस्तुगत प्रश्न पनि ल्याएको छु। तीहरू कुरा पढेर त्यति मात्र लिमिटेड स्टडी गर्नुहोला। सोध्यो भने ठिक छ, सोधेन भने उक्तभित्रबाट आएन भने ठिक छ, स्किप गर्नुहोला। किनभने तपाईँले 100 मार्क्स ल्याउनु छैन, जम्मा जम्मी 40 मार्क्स लिएर पास गरेर दोस्रो चरणको परीक्षा दिनका लागि मात्र इलिजिबल हुनुपर्ने छ। सुरु गरौँ। विश्व भूगोल भन्नाले के बुझिन्छ, पहिलो प्रश्न हुन्छ। विश्व भूगोल भन्नाले के बुझिन्छ, पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई विश्व भूगोल भनिन्छ, अथवा भूगोल भनौँ, विश्व भूगोल नभनौँ, भूगोल भनौँ। भूगोलको पिता भनेर कसलाई चिनिन्छ, भूगोलको पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ। इरेटोस्थेनिजलाई किन भूगोलको पिता भनिन्छ भनेर यदि क्वेसन सोध्यो भने के भन्नुहोला, उहाँले पहिलो पटक जियोग्राफी शब्दको प्रयोग गर्नुभएकोले, उहाँले पृथ्वीको परिधि पत्ता लगाउनु भएकोले उहाँलाई फादर अफ जियोग्राफी अर्थात् भूगोलका पिता भनेर चिनिन्छ। भूगोलको प्रकार हुन्छ रे, भूगोल कति प्रकारको हुन्छ त 2 प्रकारको। यदि तपाईँले भूगोलमा रहेका सूर्य ग्रह फिजिकल भन्नुहोस् न, जस्तै कि फिजिकल रूपमा हामीले टच गर्न सक्ने अथवा सम्झिन सक्ने अथवा हामी त्यहाँ पुग्न सक्ने, जस्तै कि सूर्य ग्रह भयो, उपग्रह, वायुमण्डल, हावापानी, महासागर, जुन कुरा हामी रियल रूपमा देख्न सकिरहेका छौँ, जुन कुरा हामी टच गर्न सक्छौँ, जसलाई एउटा नेम दिन सक्छौँ, ती सबै के हुन् त भौतिक भूगोल हो। त्यस्तै मानव भूगोल भन्नाले कस्ता कुराहरू, जस्तै कि मानव हुन्छ त्यसले बसाइसराई गर्छ, एउटा ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यस्तै बसोबास गर्ने अवस्था हुन्छ मान्छेको, जनसङ्ख्याको स्थिति, अवस्था, प्रयोग र बसाइसराई जस्ता कुराहरूलाई हामी के भन्न सक्छौँ त मानव भूगोल भन्न सक्छौँ। र एकजना व्यक्ति हुनुहुन्छ जसको नाम के हो त फ्रेडरिक रेटजेल, कसरी सम्झिने, फ्रेडरिक रेटजेल भन्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ के पत्ता लगाउनु भएको त मानव भूगोल। दुईवटा भूगोलको पिताको नाम, दुईवटा नाम सम्झिनु पर्यो, एउटा चाहिँ मानव भूगोलको पिता को हुन् त भन्दा फ्रेडरिक रेटजेल, अर्को भूगोलका पिता को हुन् भन्दा इरेटोस्थेनिज। फेसबुक सम्झिनुहोस्, फेसबुक भनेको मानव भूगोल सम्झिनु होला, फेसबुक फ्रेडरिक, जसरी सम्झिनुहोस् तपाईँ याद गर्नुहोस्, तपाईँ इक्जाममा राम्रो मार्क्स आउँछ
अनिवार्य रूपमा तपाईँ पास हुनुहुन्छ यदि राम्रो पढ्नुभयो भने। विश्व भूगोलबाट 50 प्रश्न ल्याएको छु उत्तर सहित, राष्ट्र ब्याङ्कको लागि महत्त्वपूर्ण हुनेछ। पहिलो प्रश्नमा लाग, बादलको दिशा एवं गति नाप्ने यन्त्रलाई नेफोस्कोप भनिन्छ। नेफोस्कोप भू आकृति विज्ञान अर्थात् जियोमोर्फोलोजीका जन्मदाता पेशेल हुन्। सूर्य ग्रहणको दिन डायमन्ड रिङ इफेक्ट हुने गर्दछ। कुनै पनि मन्दिर मस्जिद नभएको देश साउदी अरब हो। विश्वको सबैभन्दा ठुलो मन्दिर कुन देशमा रहेको छ? उत्तर कमेन्ट गर्नुहोला। उक्त देशमा हाल हिन्दू धर्मावलम्बीहरूको बसोबास नभए पनि सबैभन्दा ठुलो मन्दिर चाहिँ उक्त देशमा छ, अङ्कोरवाटको मन्दिर हो त्यो। कुन देशमा छ मलाई लेख्नु होला। देवता चाहिँ विष्णु भगवानको मन्दिर हो त्यो। कुन देशमा छ तपाईँले कमेन्ट गर्नुहोला। हुनसक्छ तपाईँले मेरो प्रश्नभित्रै उत्तर पाइसक्नु भएको होला। रुस त्यस्तो देश हो जहाँ एक भागमा दिन हुन्छ भने अर्को भागमा रात हुन्छ। समान चुम्बकीय झुका भएको स्थानलाई जोड्ने रेखालाई आइसोगोनल भनिन्छ। एयरबस ज्वालामुखी अन्टार्क्टिकामा अवस्थित छ, मानव बस्ती नभएको महादेश। दक्षिण अल्पास पर्वत श्रेणी न्युजिल्यान्डमा अवस्थित छ भने यु आकारको घाटी हिमाली क्षेत्रमा पाइन्छ। सर्गासो समुद्र अटलान्टिक महासागरमा अवस्थित छ। नेपाल राष्ट्र ब्याङ्कको तयारी स्मार्ट जिकेमा हुँदैछ, त्यसको लागि जम्मा 2000 रुपियाँ पर्छ 23 गतेसम्म एडमिसन गराउँदा। 23 गतेपछि 2500 रुपियाँ पर्छ। क्लास कक्षा भने 24 गतेदेखि सुरु हुँदैछ कार्तिक महिनाको। ओरिएन्टेसन क्लास 23 गते हुँदैछ। निम्न दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाउँ टिपाउनु होला। वृहत अनलाइन का साथसाथै अफलाइन इन्स्टिच्युटमा पनि इन्ट्रेक्सन जस्तै ओरिएन्टेसन हुन्छ। तपाईँलाई मनमा लागेको कौतुहलता इन्ट्रेक्सनमा आएर गर्न सक्नुहुन्छ। टाइम हामीले तोकेका छैनौँ, टाइम र भेन्यू पनि हामी तोकेर तपाईँलाई खबर गर्ने नै छौँ। एकपटक फोन गर्न चाहिँ नभुल्नु होला। 11 नम्बरको प्रश्नमा जाउँ। विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी राइन नदी हो। व्यस्त व्यापारिक नदी भन्नाले व्यापार कारोबार, समुद्रबाट सबैभन्दा बढी कारोबार हुन्छ देशहरू बिचमा कारोबार हुँदा चाहिँ सबैभन्दा बढी कारोबार हुने नदी भने राइन नदी हो। पेरिस सहर सिन नदीको किनारमा अवस्थित छ। क्वेसनहरू सोधेको हुन्छ फेमस नदीहरूको किनारमा पर्ने सहरहरू। पेरिस सहर त के नदीको किनारमा भन्दा सिन नदीको किनारमा। विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश के हुनु हो त? चाइना, हाम्रो पडोसी देश। ल एउटा अर्को कमेन्ट गरिदिनु, सी जिनपिङ कहिले नेपाल आएका थिए? मिति सहित सनमा अर्थात् तदनुसार तपाईँले मिति कमेन्ट गर्नु होला। दुईवटा प्रश्न भयो, एउटा सबैभन्दा ठुलो मन्दिर कुन देशमा छ भने, अर्को चाहिँ सी जिनपिङ कहिले आउनु भएको हो। दुईवटा कमेन्ट गर्नुहोस्, भिडियो मात्र नहेर्नुहोस् कमेन्ट पनि गर्ने प्रयास गर्नुहोस्। हिरा व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र एन्टवर्प हो। एसिया महादेशको पश्चिममा युरोप, पूर्वमा प्रशान्त महासागर, दक्षिणमा हिन्द महासागर र उत्तरमा सुमेरु महासागर पर्दछ। हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। एसिया र अफ्रिकालाई स्वेज नहर र लाल सागरले छुट्याएको छ। भूसतहको कुनै स्थानबाट पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई प्रतिलोम भनिन्छ।
प्रशांत महासागर को पूर्वी भाग र हिंद महासागर में फैलिएको पर्वतमाला कर्डिलेरा पर्वतमाला हो। तुर्कमेनिस्तान में पर्ने काराकुम मरुभूमि ले त्यस देशको 70% भूभाग ओगटेको छ। भूकंप आउँदा स्वव्यवस्थापन गर्ने उपाय अन्तर्गत ड्रप भनेको दुवै घुँडा कुहिना टेकेर थचक्क बस्ने, कभर भनेको ओत लाग्नु र होल्ड भनेको समात्नु हो। 10,000 वर्षभित्र विस्फोटन नभएको तर भविष्यमा विस्फोटन हुन सक्ने सम्भावना भएको ज्वालामुखीलाई सुपुष्त ज्वालामुखी डोरमेन्ट भोल्केनो भनिन्छ। हरेक टपिकबाट जुन अघि मैले भनेको थिएँ तपाईँलाई विश्व भूगोलबाट सोद्धाखेरि महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदिबाट चाहिँ सोधिन्छ। त्यही अन्तर्गत सबै टपिकबाट प्रश्न पनि रहेको छ। अमेजन नदीको उद्गम स्थल ग्लेसियर फेड लेक्स हो र यो प्रशान्त महासागरमा रहेको छ। प्रशान्त महासागरमा खस्दछ। एसियाको मेकङ नदी चीन, बर्मा, लाओस, थाइल्यान्ड, कोलम्बिया र भियतनाम गरी 6 देश भएर बग्दछ। त्यही कारण हो ती सबै देशले मिलेर एउटा कर्पोरेसन खोलेका छन्। उक्त कर्पोरेसन के हो त्यो पनि कमेन्ट गर्नुहोस्। तपाईँको लागि 3 प्रश्न भयो आजको लागि। रुस र इरानमा अवस्थित क्यास्पियन सागर विश्वको सबैभन्दा ठुलो ताल हो। प्रश्नको उत्तर आउँदैन, गुगल सर्च गर्नुहोस्, गुगलमा सबै भेटाइन्छ। त्यो सर्च मात्र गर्ने कारणले गर्दाखेरि तपाईँले सम्झिनुहुन्छ, प्रश्न सोध्यो भने ठ्याक्कै मिलाएर आउनुहुन्छ। 45 सेकेन्डको टाइम हुँदा हुँदै 5 सेकेन्ड पनि खर्च हुँदैन। त्यही भएर सर्च गरिहाल्नुहोस्। मैले सोधेको क्वेसनहरू के थिए त, पहिलो क्वेसन सबैभन्दा ठुलो मन्दिर विश्वको, दोस्रो क्वेसन सी जिनपिङ नेपाल कहिले आए, तेस्रो प्रश्न के थियो भन्दाखेरि मेकङ नदीमा रहेका देशहरू, बग्ने देशहरू मिलेर के कर्पोरेसन गरेका छन्, के ग्रुप खोलेका छन्, नाम लेख्नुहोस् भनेर। भूमध्य रेखादेखि जति जति उत्तर वा दक्षिणतिर गइन्छ उति उति तापक्रम घट्दछ। पृथ्वीको उपोष्ण प्रदेशीय उच्च ताप दबावदेखि भूमध्य रेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई व्यापारिक वायु भनिन्छ। दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई मेजिनट लाइन भनिन्छ। मेजिनट लाइन पाकिस्तानलाई ल्यान्ड अफ गोल्डन फाइबर उपनामले चिनिन्छ। विश्वको सबैभन्दा पुरानो खेल पोलो हो, जुन इरानबाट सुरु भएको थियो र पहिलो पटक अन्तरिक्षमा खेलिएको खेल पनि पोलो नै हो। सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन हो। पश्चिमी द्वीप समूहका खोजकर्ता क्रिस्टोफर कोलम्बस हुन्। विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र एसिया महादेशको दक्षिण पूर्वी भाग हो। एउटा कुरा सम्झिन आयो, जस्तै पश्चिमी द्वीप समूहका खोजकर्ता भन्दैछन्, त्यस्तै ब्राजिलका खोजकर्ता भने पेट्रो अल्वारिस क्याब्रेल हुन्। हावाको चापमा असर पार्ने तत्त्वलाई तापक्रम, उचाइ र जलवाष्प भनिन्छ। जलवाष्प हुन्। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा अन्ध महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। उत्तर र दक्षिण अमेरिकालाई जोड्ने नहर पानामा नहर हो। उत्तर अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, दक्षिणमा पानामा नहर र उत्तरमा सुमेरु महासागर पर्दछ। दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर, पूर्वमा अन्तरिक्षमा खेलिएको खेल जुन मैले भनेको थिएँ त्यो चाहिँ गल्फ हो। पोलो र गल्फ उस्तै देखिए पनि पोलो चाहिँ हात्तीमा खेलिन्छ, गल्फ चाहिँ घोडामा बसेर खेलिन्छ। तर हात्ती पोलो पनि हुन्छ हाम्रो यहाँ, होइन।
त्यही भएर म अलिकति कन्फ्युज भएँ। विश्व अन्तरिक्षमा खेलिएको पहिलो गेम चाहिँ गल्फ हो, त्यही भएर सच्याउनु होला। त्यस्तै दक्षिण अमेरिकाको पश्चिममा प्रशान्त महासागर, पूर्व र उत्तरमा आन्ध्र महासागर र केही भाग क्यारिबियन समुद्र पर्दछ भने कुमेरु महासागर, दक्षिणमा चाहिँ कुमेरु महासागर पर्दछ। अन्टार्क्टिका महादेशमा पर्ने सागरहरू बेडेल सागर र रोस सागर हुन्। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। अस्ट्रेलियाको दक्षिण भाग पत्ता लगाउने व्यक्ति अबेल तास्मान हुन्। अस्ट्रेलिया महादेशको पश्चिम र उत्तरमा हिन्द महासागर, दक्षिणमा कुमेरु महासागर र पूर्वमा प्रशान्त महासागर पर्दछ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्ज हो। विश्वको सबैभन्दा ठुलो गुम्बज अमेरिकाको एस्ट्रोडोम हो। विश्वको सबैभन्दा अग्लो ज्वालामुखी पर्वत एन्डिज पर्वत श्रेणीको 6,893 मिटर अग्लो ओसेज डेल सालाडो हो। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो। ब्राजिलको खोजकर्ता पेट्रो क्याब्रेल अल्वारिस हुन्। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु मान्जुली हो। विश्वको सबैभन्दा लामो सहायक नदी मेरिडा हो। विश्वको सबैभन्दा लामो मुहान ओब नदीको मुहान हो। हस् त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।